एनसिएफएन त्यसपछि आएर हाम्रो एनसिएफएन को युथ कमिसन डिपार्टमेन्ट के भन्छ कुनै अनि हाम्रो युथ कमिसनको प्रेसिडेन्ट देखि लिएर रिजनल प्रेसिडेन्ट्सहरू जति पनि कमिटी मेम्बर्सहरू हुनुहुन्छ यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म एकदमै आभारी छु यो मौकाको लागि। म अवश्य नै विश्वास गर्छु कि जसरी यो ट्रेनिङको नाम दिइएको छ जेनरेसन इम्पावरिङ जेनरेसन के होइन भरत भाइ ट्रेनिङको नाम जेनरेसन इम्पावरमेन्ट। अनि यो शब्दलाई यदि हामीले जेन्युनली सोच्यौँ भने चाहिँ नि यस्तो खालको ट्रेनिङ हो जो ट्रेनिङमा सहभागी भएका मान्छेहरू र यो ट्रेनिङको उद्देश्य के देखिन्छ भन्दाखेरि मैले विश्वास गरेँ म स्वर्ग जान्छु भन्ने मात्र छैन। हामी एउटा यस्तो खालको इन्टेन्सन यस्तो खालको इन्टेन्सिटीको साथ यो ट्रेनिङमा सहभागी भएका छौँ कि वी वान्ट टु इम्पावर जेनेरेसन। पुस्तालाई हामी इम्पावर गर्न चाहन्छौँ, पुस्तालाई हामी इम्प्याक्ट गर्न चाहन्छौँ। यस कारणले गर्दाखेरि यो एकदमै यो समयको लागि म एकदमै उत्साहित छु। आज हाम्रो विषय रहेको छ जब येशूले भन्नुहुन्छ मेरो पछि लाग, व्हेन जीसस सेज फलो मी। यो कुरा यो शीर्षक अन्तर्गत हामी हेर्न गइरहेका छौँ। येशू प्रभुले फलो मी भन्दाखेरि मत्ती 4 अध्यायमा मर्कुस 1 अध्यायमा प्रभु येशू ख्रीष्टले मेरो पछि लाग भन्दाखेरि के भन्नुभयो त भन्ने कुरा चाहिँ हामीले त्यसको ब्याकग्राउन्ड सायद मलाई लाग्छ आजको जति पनि टाइम मलाई दिएको छ यो टाइमले सायद हामी त्यसको ब्याकग्राउन्ड मात्र खोतल्छौँ होला, सायद त्यो काफी छ। किनभने यो विषयमा जो हामीले फलो मी भन्ने विषय हेर्न गइरहेका छौँ हाम्रो जीवनभरि गर्दाखेरि पनि हामीले सिध्याउन सक्दैन पक्कै पनि। तर म आशा गर्छु एटलिस्ट यसको ब्याकग्राउन्ड यसको कन्टेक्स्ट जब हामी हेर्छौँ यसले चाहिँ हामीलाई अवश्य नै यो जेनेरेसनलाई इम्प्याक्ट गर्न लागि अनि इम्पावर गर्नको लागि जेनेरेसन्स टु कम आउने पुस्ताहरूलाई इम्पावर गर्नको लागि यो पुस्ता जो छ यो जो मानिसहरू यहाँ सहभागी भएका छन् जो मानिसहरू युट्युबमा यो सेवालाई हेरिराख्नु भएको छ उहाँहरू सबैजना हामी सबैजना मिलेर हामी स्वर्ग जान्छौँ भन्ने कुरा मात्र खुसी हुने होइन, तर हाम्रा यस्तो जेनेरेसन छ जो जेनेरेसनले प्रभुलाई चिनेको छैन भन्ने कुरामा हामी दुखित भएर अनि हामी चाहिँ एम्पावरमेन्टको लागि अगाडि बढ्नेछौँ। मेरो टाइम सिद्धिनुभन्दा 5 मिनट अगाडि म आशा गर्छु भरत भाइले 5 मिनट अगाडि भरत भाइले मलाई चाहिँ मेसेज गरिदिनु भए पनि हुन्छ। जे होस् अब कहिलेकाहीँ त बोल्दै जाँदाखेरि के भएर आउँछ होइन, त्यस कारणले गर्दाखेरि तपाईँहरूको समयलाई म एकदमै कदर गर्न चाहन्छु। तपाईँले 5 मिनटमा जति चाहिँ नि तपाईँले 5 मिनट जब हुन्छ भन्नुहुन्छ त्यसपछि म 5 मिनटमा अथवा मैले भन्नुपर्ने कुराहरू सबै प्राय मुख्य कुरा भनी सिध्याउँछु। त्यस कारणले गर्दाखेरि म आशा गर्छु व्हेन जीसस सेज फलो मी प्रभु येशू ख्रीष्टको टाइमको सबैभन्दा महत्त्वपूर्ण कुरा येशू ख्रीष्टका समयमा सबै त्यो जवानहरूको त्यो बेलाको यहुदीहरूको जवानहरूको विशेष गरी जसले चाहिँ रब्बीहरूलाई पछ्याउँथे। रब्बी भनेको चाहिँ धर्मशास्त्रको गुरु धर्मशास्त्रको शिक्षकलाई रब्बी भनिन्छ। अहिले हामीले रब्बी भन्यो भनेदेखिलाई यो दारी पालेको कपाल पालेको भन्ने खालको हामी विचार गर्दछौँ, तर रब्बी भनेको साधारण हिसाबले त्यो बेलामा के भनेको हो त भन्दाखेरि परमेश्वरको वचनलाई धर्मशास्त्रलाई व्याख्या गर्ने, धर्मशास्त्र अनुसार जिउने अनि धर्मशास्त्रलाई पछ्याउने र धर्मशास्त्रलाई अर्थ लाउने अनि त्यो व्यक्तिहरूलाई ती जवान मानिस जसले चाहिँ ती व्यक्तिलाई पछ्याउँदछन् ती मानिसलाई अगुवाई गर्ने मानिसहरूलाई चाहिँ रब्बी भनिन्छ। रब्बी भनेको हिब्रू भाषामा खासमा शिक्षक भन्यो, तर परमेश्वरको वचनको शिक्षक व्यवस्थाको शिक्षक भनेर भनेको। त्यो बेलामा हरेक चेलाहरूको अल्टिमेट उद्देश्य एउटै मात्रै लक्ष्य, सबैभन्दा उत्तम लक्ष्य सबैभन्दा महत्त्वपूर्ण लक्ष्य के हुन्थ्यो भन्दाखेरि चाहिँ आफ्नो रब्बी जस्तै हुनु, आफ्नो गुरु जस्तै हुनु। अनि प्रभु येशू ख्रीष्टले हामीलाई चेला भन्ने संज्ञा दिनुभएको छ। तपाईँ र मैले धर्मशास्त्रमा नयाँ करारमा विशेष गरिकन नयाँ करारमा तपाईँ र मैले मत्तीदेखि लिएर मत्ती मर्कुस लुका यूहन्ना प्रेरित 5वटा सुरुका पुस्तकहरूमा नयाँ करारका सुरुका 5वटा पुस्तकमा तपाईँ र मैले हेऱ्यौँ भने चेला भन्ने शब्द 269 पटक लेखिएको छ। सुन्दाखेरि अचम्म लाग्छ खासमा, जो कुराको बारेमा हामीले खासै विचार गरेको छैन। 269 पटक भन्दा ज्यादा भनेर रुचाउँछु म अझ 269 पटक चाहिँ चेला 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 भनिएको छ। यसको अर्थ हामीले के बुझ्नुपर्छ भन्दाखेरि परमेश्वरको हृदयमा के छ, सारा संसारलाई इम्पावर गर्ने, सारा संसारलाई इम्प्याक्ट गर्ने, पुस्तालाई यदि उहाँमा ल्याउने हो भने पुस्तालाई प्रभाव पार्नको लागि परमेश्वरको हृदयमा भएको एउटै मात्र स्ट्राटेजी चिज के हो त भन्दाखेरि चेलाहरू।
अनि हामी सबैजना चेला भन्न रुचाउँछौँ, कतिपल्ट त हामी चेला भयौँ भन्छौँ, हामीले केही पनि गरे आउँदैन तैपनि फलाना मेरो चेला भन्छौँ। अनि यी सबै कुराको बावजुदमा आज हामीले येशू ख्रीष्टले फलो मी भन्दाखेरि मेरो पछि लाग भन्नु हुँदा के भन्नुभएको हो भन्ने कुरा हामी त्यसको सन्दर्भ हेर्नेका छौँ। म आशा गर्छु पक्कै पनि यो सन्दर्भले हामीलाई धेरै कुरा बुझ्नको लागि स्पष्ट पार्नेछ। हामीले त्यो मेरो पछि लाग भन्ने कुरालाई खासै राम्रोसँग ध्यान दिएका छैनौँ। सायद हामीले धेरै लामो समयसम्म त नभनौँ, यसको बारेमा अध्ययन नभएर पनि हो। यसैले गर्दाखेरि यहाँ सबैलाई म अनुरोध गर्न चाहन्छु मत्ती 4 अध्याय खोल्नको लागि। मत्ती 4 अध्यायको 18 देखि 22 पदसम्म हामी हेर्नेछौँ। मत्ती 4 अध्यायको 18 देखि 22 पदसम्म। मत्ती 4 अध्यायको 18 देखि लिएर 22 पदसम्म हामी हेर्नेछौँ। यहाँहरूले पक्कै पनि पाइसक्नु भयो होला भन्ने विश्वास गर्छु। मैले 3 चोटिसम्म भनिसकेँ, चाहे 4 चोटि नै भने होला। यो मेरो जिम्मेवारी हो, मैले दोहोऱ्याइ भन्नुपर्छ। एकछिन पछाडि कुन पद हो भनेर नभन्नु होला, भरत भाइले भनिदिनु होला, प्राइभेट हिसाबले जहाँ हुन्छ होइन। म पढ्न चाहन्छु है त। मत्ती 4 अध्यायको 18 देखि तलतिर। गालिल समुद्रको किनारमा हिँड्नु हुँदा, ओरिजिनल भाषामा चाहिँ गालिल समुद्रको किनारमा हिँड्दै हुँदा भनेको छ। येशू ख्रीष्ट हिँडिराख्नु भएको छ। त्यहाँ हिँड्नु हुँदा उहाँले पत्रुस भन्ने सिमोन र तिनका भाइ अन्द्रियास दुवै भाइलाई समुद्रमा जाल हानिरहेका देख्नुभयो। महत्त्वपूर्ण शब्द यहाँ देख्नुभयो छ। तिनीहरू मछुवा थिए भनेको माछा मार्नेहरू थिए। उहाँले तिनीहरूलाई भन्नुभयो मेरो पछि लाग। हामी यो शब्द हेर्न गइरहेको छौँ, मेरो पछि लाग र म तिमीहरूलाई मानिसहरूका मछुवा तुल्याउनेछु। तब उत्तिखेरै जालहरू छोडेर तिनीहरू उहाँको पछि लागे। त्यहाँबाट जाँदा जाँदै उहाँले अर्का 2 भाइ जब्दियाका छोराहरू याकुब र तिनका भाइ यूहन्नालाई तिनीहरूका बुवा जब्दियासँग डुङ्गामा आफ्ना जाल तुनिरहेका देख्नुभयो। फेरि पनि देख्नुभयो भन्ने कुरा दोस्रो प्रयोग गरेको छ। र उहाँले तिनीहरूलाई बोलाउनु भयो। तब उत्तिखेरै डुङ्गा र तिनीहरूका बाबुलाई छोडेर तिनीहरू उहाँको पछि लागे। आमेन। अब यो खण्ड बडा अचम्मको खण्ड छ। हेर्नुहोस्, प्रभु येशू ख्रीष्टले 17 पदमा हेर्नुभयो भने, तपाईँले मत्ती 4 अध्यायको 17 पदमा हेर्नुभयो भने, बाइ द वे मैले खासमा पावर पोइन्ट बनाएको छैन, तर मसँग यसको कम्प्लिट नोट्स छ, मैले आफैले प्रिपेयर गरेको। यदि तपाईँ चाहनुहुन्छ भने म पछि नोट्स दिन सक्छु। 16-17 पेजको नोट्स छ तैपनि तपाईँले, तर म त्यति त म भ्याउँदिनँ आज। तैपनि मसँग कम्प्लिट प्याकेज छ खासमा तपाईँलाई चाहियो भने। 17 पदमा हेर्नुहोस् त। 17 पदमा भनेको छ त्यस बेलादेखि प्रचार गर्दै येशूले भन्न लाग्नुभयो पश्चाताप गर किनभने स्वर्गको राज्य नजिक आएको छ। अब प्रभु येशू ख्रीष्टले के थाल्नु भएको छ भन्दाखेरि अहिले चाहिँ हामी राज्य र राजाको बारेमा हामी कुरो बुझ्दैनौँ। किनभने अब हाम्रो देशमा राजा छैन, त्यो हुँदाखेरि त्यतिखेर जतिखेर पनि राज्य हुन्छ भन्ने विचार गर्छौँ। तर त्यो समयमा विशेष गरिकन यो धर्मशास्त्र लेखिएको बेलामा त्यो समयमा चाहिँ राज्य भन्ने शब्द ग्रीक भाषामा भएको राज्य भन्ने शब्द चाहिँ पहिला राजा छ, त्यसपछि मात्र राज्य भन्ने आउँछ। राज्य भएर राजा भएको होइन, राजा भएको ठाउँमा राज्य हुन्छ। अब प्रभुले यहाँ के भन्दै हुनुहुन्छ भन्दाखेरि राजा म आइसकेको छु। अब राजा म आइसकेको छु, यसको अर्थ राज्य पनि आइसकेको छ। अब यहाँनिर बप्तिस्मा दिने यूहन्नालाई पक्राउ खाएको छ। बप्तिस्मा दिने यूहन्ना चाहिँ प्रभु येशूको बाटो तयार गर्ने। बप्तिस्मा दिने यूहन्ना चाहिँ प्रभु येशू ख्रीष्ट आउनुभन्दा अगाडि बाटो तयार गर्दै गर्दा पश्चाताप गर किनकि स्वर्गको राज्य नजिक आएको छ, पश्चाताप गर किनकि परमेश्वरको राज्य नजिक आएको छ भन्दै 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 यिनी हिँडेका थिए। अब ठ्याक्कै के भयो त भन्दाखेरि बप्तिस्मा दिने यूहन्ना पक्राउ खाए। पक्राउ खाइसके पछाडि त्यही नै कुरालाई जो बप्तिस्मा दिने यूहन्नाले भन्दै आएका थिए प्रभुले त्यही नै कुरा गरेर अब सुरु गर्नुभयो। अब यहाँ एकदम ध्यान दिनुपर्ने कुरा छ, यहाँ विचार गर्नुपर्ने कुरा यहाँ छ। हेर्नुहोस् यहाँ के भनेको छ भन्दाखेरि अब येशू ख्रीष्टले अब सारा संसारको उद्धारको योजना उहाँले लन्च गर्दै हुनुहुन्छ, यसको उद्घाटन गर्दै हुनुहुन्छ। सारा संसारलाई बचाउन आउनु भएको, सारा संसारलाई उद्धार गर्न प्रभु येशू ख्रीष्ट आउनु भएको। अब येशू ख्रीष्टले 17 पदमा के उद्घाटन गर्नुभयो त भन्दाखेरि उहाँको योजना, उहाँको राज्यको बारेमा प्रभुले बताउनु भयो। उहाँको मिसन सारा संसारमा प्रभुको राज्य ल्याउनु हो भन्ने कुरा उहाँले उद्घोष गर्नुभयो। तर बडा अचम्मको कुरा के छ प्रियहरू भन्दाखेरि आफ्नो मिनिस्ट्रीको, आफ्नो संसारमा बस्दाको सेवकको मिसनलाई उहाँले उद्घोष गरिसके पछाडि अब 18 पदमा हेर्दाखेरि अचम्मको कुरा भेट्न पाउँदछौँ। यदि हामीले ध्यान दिएर हेरेनौँ भने त्यो देख्दैनौँ। त्यहाँ के भएको छ हेर्नुहोस् त। गालिल समुद्रको किनारमा हिँड्नु हुँदा उहाँले पत्रुस भन्ने सिमोन र तिनका भाइ अन्द्रियास दुवै भाइलाई समुद्रमा जाल हानिरहेका देख्नुभयो अरे।
सारा संसारलाई बचाउने मिसन उहाँले भर्खर लन्च गर्नुभएको छ, भर्खर उद्घोष गर्नुभएको छ। सारा संसारलाई परमेश्वरको राज्य इन्ट्रोड्युस गर्ने उहाँले योजना तय मात्र गर्नु भएन, उहाँले उद्घोष गर्नुभयो। हि एनाउन्स्ड हिज किङडम। उहाँले सारा संसारको उद्धारको द रिडेम्पसन अफ द होल वर्ल्ड, द रिडेम्पसन अफ द ह्युमन रेस उहाँले के गर्नुभयो? लन्च गर्नुभयो। लन्च गर्ने बित्तिकै उहाँले के गर्दै हुनुहुन्छ? भेरी इन्ट्रेस्टिङली भन्दाखेरि उहाँ गालिल समुद्रमा डुलिराख्नु भएको छ, गालिल समुद्रको किनारमा घुमिराख्नु भएको छ। अब बडो अचम्म लाग्छ खासमा। हामीलाई त खासमा होइन, सारा संसारलाई बचाउने आउने प्रभुले त पुरा हिलिङ क्रुसेड गर्नु पर्थ्यो। किन? उहाँ चङ्गाई गर्ने परमेश्वर, उहाँ त खासमा चाहिँ सुसमाचारको क्रुसेड गर्नुपर्ने, पुरा चाहिँ नि उहाँको त्यहाँका मान्छेहरूलाई भनेर उहाँले के गर्नुपर्ने भन्दाखेरि ठुलो ठुलो रङ्गशालामा चाहिँ प्याक राखेर गर्नु सक्नुपर्ने। त्यतिखेर रेडियो त थिएन होला, तैपनि केही न केही यस्तो खालको सञ्चार माध्यम उहाँले प्रयोग गर्नुपर्ने। तर उहाँले के गर्दै हुनुहुन्छ? अचम्मको कुरा हामीले ध्यान दिएर हेऱ्यौँ भने सारा संसारलाई बचाउने योजना उहाँले उद्घोष गर्ने बित्तिकै उहाँ गालिल समुद्रको किनारमा डुलिराख्नु भएको छ। अब अचम्मको कुरालाई यसलाई हामीले अध्ययन गर्नुपर्छ। किन डुल्न जानुभयो? वाट इज सो स्पेसल अबाउट द सी अफ ग्यालिली? गालिल समुद्रको, गालिल क्षेत्रको, त्यो समुद्रको गालिल भेग जो छ नि, त्यसको स्पेशलिटी के छ त खासमा यहाँ? अब त्यसपछि यसको बारेमा हामीले एकदमै छलफल गर्नु जरुरी छ। म 19 पद पढ्छु, त्यसपछि त्यसको कन्टेक्स्ट म तपाईँलाई बताउन चाहन्छु। उहाँले तिनीहरूलाई भन्नुभयो मेरो पछि लाग। हामी यसको सन्दर्भ हेर्न जाँदैछौँ। फलो मी। हामीले के शीर्षकमा हेर्दैछौँ त फेरि भन्दाखेरि व्हेन जिजस सेज फलो मी, येशू ख्रीष्टले मेरो पछि लाग भन्नुहुँदा त्यो विषयमा हेर्दैछौँ। ध्यान दिएर विचार गरौँ प्रियहरू। अब यहाँनिर गालिल समुद्रको उत्तर भेगपट्टि चाहिँ, अब गालिल समुद्रको उत्तर पश्चिम भेगमा उत्तरपट्टिको चुच्चोमा चाहिँ के छ त भन्दाखेरि 3वटा सहरहरू थिए, र अहिले पनि छ। 3वटा सहरहरू थिए, कफरनहुम, खोराजिन अनि बेत्सेदा। 3वटा सहरहरू, कफरनहुम, खोराजिन अनि बेत्सेदा। यो 3वटा सहरलाई चाहिँ खासमा त्रिभुज आकारमा भएको कारणले गर्दाखेरि तिनलाई त्रिभुज अथवा त्रिकोणात्मक ठाउँ पनि भनिन्छ, अथवा त ट्रायंगल पनि भनिन्छ। ट्रायंगल पनि भनिन्छ। किन भन्दाखेरि 3वटा सहर चाहिँ कसरी रहेको थियो भन्दाखेरि ट्रायंगुलर उसमा साइजमा भन्दा ट्रायंगुलर आकारमा 3वटा सहर त्यसरी त्यो गालिल समुद्रको उत्तरी भेगमा रहेको छ। अब अनौठो कुरा तपाईले सुन्न सक्नुहुन्छ। त्यो बेलामा यरुशलेम यहुदिया तलतिर जो छ, गालिल समुद्रबाट निकै तल यरुशलेम जहाँ मन्दिर थियो, यो कुरा नबिर्सौँ, जहाँनिर मन्दिर थियो, जहाँनिर विकसित मान्छेहरू बस्थे, जहाँनिर पुजारीहरू राज गर्दथे, पुजारीहरू बस्दथे, जहाँनिर धार्मिक कुरामा आस्था राख्ने मान्छेहरू, प्रभुमा भरोसा गर्ने मान्छेहरू धेरै थिए। तर त्यो राजधानी यरुशलेम राजधानी थियो अनि मन्दिर थियो। अनि यहुदीहरूको लागि मन्दिर चाहिँ सबैभन्दा इम्पोर्टेन्सको ठाउँ हो। सबैभन्दा महत्त्वपूर्ण ठाउँ चाहिँ के हो त यहुदीहरूको लागि भन्दाखेरि मन्दिर। यरुशलेममा मन्दिर थियो, विकसित मान्छेहरू बस्थे, सायद सभ्य मानिसहरू बस्दथे। पछि प्रभुको चेलाहरूलाई भनिएको कुराबाट हामी थाहा पाउँछौँ यिनीहरूको बोलीबाट नै देखिन्छ। प्रेरितको पुस्तकमा भनेको छ होइन यिनीहरू त अनपढहरू हुन् भनेको देखिन्छ। अचम्मको कुरा के छ भन्दाखेरि अझ यरुशलेमबाट अलिक तलतर गइसके पछाडि ठुला ठुला थिएटरहरू, ठुला ठुला रङ्गशालाहरू त्यहाँनिर थिए। विकसित सहर त्यहाँ भइसकेको त्यतिखेर। तर येशू ख्रीष्ट त्यहाँ जानु भएन। तर येशू ख्रीष्ट कहाँ जानुभयो त भन्दाखेरि गालिल समुद्रको उत्तरी भेगमा जानुभयो। उत्तरी भेग यो 3वटा सहर भएको ठाउँमा, यो गालिल समुद्रको 3वटा सहर भएको ठाउँमा बेत्सेदा, खोराजिन र कफरनहुम, फेरि पनि ध्यान दिनु होला। यो ठाउँमा के थियो त भन्दाखेरि हरेक बालबच्चा, केटा केटी हरेक बालबच्चा पढ्न जान्थे। हरेक बालबच्चा पढ्न जान्थे। यरुशलेममा तल यहुदामा नपढेका मान्छे पाइन्थे त्यतिखेर। तर गालिल समुद्रमा भएको क्षेत्रमा, विशेष गरी यो फ्रिसिङटन भन्छ बेत्सेदालाई त अझ मछुवाहरूको गाउँ कफरनहुम, बेत्सेदा अनि खोराजिन, यी ठाउँहरूमा हरेक बालबच्चाहरू पढ्न जान्थे। अब ध्यान दिएर सुन्नु होला, मैले जे कुरा भन्न गइरहेको छु। त्यहाँ 3वटा तहको स्कुलहरू हुन्थ्यो, 3वटा तहको पाठशालाहरू थिए। लगभग 5-6 वर्षदेखि लिएर लगभग 10 वर्षको उमेरसम्मको एउटा पाठशालाको उमेर थियो। त्यसलाई बेथसेफर भनिन्छ। बेथसेफर भनिन्थ्यो। बेथसेफर भन्नुको अर्थ चाहिँ किताबको घर अथवा पुस्तकको घर। त्यो बेलामा विचार गर्नुहोस्, 5-6 वर्षको केटाकेटी सबैजनाले
के पढ्थे भन्दाखेरि पुरानो करारको सुरुको 5 वटा पुस्तक, त्यतिखेर नयाँ पुस्तक नयाँ करार त थिएन, सुरुका 5 वटा पुस्तक, मोसाको पुस्तकहरू पनि भनिन्छ, व्यवस्थाको पुस्तक पनि भनिन्छ, जसलाई पञ्च पुस्तक पनि भन्छौँ। यो 5 वटा पुस्तक चाहिँ यी नानीहरूले 5-6 वर्षदेखि 10 वर्षको उमेर नानीहरूले कण्ठ पाड्थे रे। ध्यान दिएर सुन्नु होला, कण्ठ गर्थे। सबैले त पक्कै पनि सक्दैनथे, तैपनि त्यो बेलामा यिनीहरूको लेख्ने चलन थिएन प्रियहरू, लेख्ने कापी कलमको चलन थिएन। एभ्रिथिङ वाज डन ओरली, सबै मुखबाट सबै कुरा भनेर गरिन्थ्यो, दोहोऱ्याइ गरिन्थ्यो, सबै कुरा सुनेर कण्ठ गरेर गरिन्थ्यो। यति साह्रो चाहिँ चासो राख्थे कि छुट्यो भने के होला भन्ने कुरा हुन्थ्यो। मेमोराइज गर्थे रे। अहिले हामी 10 वर्षको नानी, 9-10 वर्षको नानी, 10-12 वर्षको नानीको पछाडि कसरी कुछ तपाईँलाई थाहा छ? अब नानी भएको होला थाहा छ, अहिले झन् अहिलेको जवान पुस्ताको यो पुस्ताको चाहिँ नि बालबच्चाहरू हुर्काउँदै गरेर थाहा छ। 9-10 वर्षको नानीलाई आइप्याड दिएर, मोबाइल फोन दिएर पछि लाएर भात खुवाउन हामी कुदेर हिँड्छौँ। गालिलमा पहिलो शताब्दीमा 5-6 वर्षको नानीहरूले मोसाका पुस्तकहरू, ती सुरुका 5 वटा पुस्तकहरू प्रायले कण्ठ गर्थे रे। प्रायले सबै पुस्तकहरू कण्ठ गर्थे। बेथसेफर। त्यसपछि आएर दोस्रो कुरा के थियो त? दोस्रो चलन के थियो भन्दाखेरि दोस्रो तहको स्कुल, लगभग 11 वर्षदेखि लिएर 13-14 वर्षको उमेरको दोस्रो तहको स्कुल हुन्थ्यो। त्यतिखेर त्यसलाई बेथ तालमुड भन्थ्यो। बेथ तालमुड भनेको चाहिँ लर्निङको घर अथवा सिकाइको घर, शिक्षणको घर। यो दोस्रो तहको स्कुल भयो। सबैजना जान्थे, फेरि पनि ध्यान दिनु होला, सबैजना पढ्न जान्थे। अनि तिनीहरूले पढ्दाखेरि जहिले पनि धर्मशास्त्र पढ्थे, तोराह भन्छ, पुरानो करार पढ्दथे। अनि उनीहरूको शिक्षकहरू विचार गर्नुहोस् प्रियहरू, उनीहरूको शिक्षकहरू रब्बीहरू हुन्थे। रब्बीहरू भनेको चाहिँ नि धर्मशास्त्रको गुरुहरू, धर्मशास्त्रको ज्ञाताहरू, परमेश्वरको वचनको शिक्षकहरू, परमेश्वरको वचनमा आफ्नो जीवन, आफ्नो प्राण, आफ्नो सबै कुरा समर्पण गरेका व्यक्तिहरू, बेस्ट अफ बेस्ट टिचर्सले चाहिँ उनका बालबच्चालाई पढाउँथे। अनि त्यो ट्रायङ्गलमा चाहिँ के हुन्थ्यो त भन्दाखेरि त्यो 3वटा सहरमा चाहिँ रब्बीहरूले चाहिँ आफ्नो चेलाहरूको झुन्डहरू लिएर आउँथे। त्यो सहरहरू भएर घुम्थे। अनि घुम्दाखेरि चाहिँ उनीहरूले आफ्नो चेलाहरू लिएर पढाउने चलन हुन्थ्यो। अनि रब्बीले चाहिँ वचनको शिक्षाको बारेमा, वचनको अर्थ लाउने बारेमा, वचनको व्याख्याको बारेमा उनीहरू एकअर्कालाई शार्पन गर्नको लागि, एकअर्कालाई बलियो बनाउनको लागि के गर्थे त भन्दाखेरि हौसला दिन्थे। अनि चाहिँ नि डिबेट गर्थे। डिबेट भनेको लडाइँ गर्नको लागि होइन, आफ्नो चेलाहरूलाई देखाउनको लागि, आफ्नो चेलालाई सिकाउनको लागि, परमेश्वरको वचनप्रतिको डेडिकेसनको लागि, परमेश्वरको वचनप्रतिको समर्पणताको लागि यिनीहरूले त्यसरी हिँड्थे। अनि के गर्थे हेर्नुहोस् प्रियहरू, जब तिनीहरूले वचन सिकाउँथे, तोरा सिकाउँथे, परमेश्वरको वचन सिकाउँदाखेरि यिनीहरूले के गर्थे भन्दाखेरि सानो सानो ट्याब्लेटमा अथवा सानो सानो कचराहरूमा के गर्थे त भन्दाखेरि चाहिँ नि मह राखेर चाहिँ चाख्न दिन्थे रे त्यो उनका चेलाहरूलाई, ती सानो सानो नानीहरूलाई। अनि त्यो चाखेर हेर भन्थे। जब चाहिँ त्यो गुलियो चाहिँ उनीहरूले जीवनमा राख्थे, चाखेर हेर परमप्रभु कति भला हुनुहुन्छ, चाखेर हेर परमप्रभुको वचन कति भलो छ भन्ने कुरा यिनीहरूलाई याद हुन्थ्यो। यसको अर्थ हरेक पटक जब कुनै पनि चिज गुलियो यिनको मुखमा पर्छ, यिनलाई वचनको याद हुन्थ्यो, यिनलाई वचनको याद हुन्थ्यो प्रियहरू। अर्को कुरा, रब्बीहरूले त्यतिखेर जब रब्बीहरूले आफ्नो चेलाहरूलाई लिएर हिँड्दथे, रब्बीहरूले चेलाहरूलाई लिएर हिँड्दाखेरि रब्बीले जे पनि भन्थ्यो, ध्यान दिएर सुन्नु होला, रब्बीहरूले जे पनि भन्थे, जे पनि छुन्थे, जहाँ पनि देखाउँथे, जहाँ पनि जान्थे, जहिले पनि परमेश्वरको वचनतिर डोर्याउँथे, जहिले पनि वचनतिर डोर्याउँथे। अनि चेलाहरू जहिले पनि के इच्छा राख्थे भन्दाखेरि ओहो रब्बीले वचनमा कहाँ देखाउँदै हुनुहुन्छ, वचनमा कहाँ देखाउँदै हुनुहुन्छ। उनको उद्देश्य भनेको परमेश्वरको वचनतिर डोर्याउनु, किनकि जबसम्म वचनको ज्ञान हुन्न तबसम्म परमेश्वरले यिनले देख्दैनन्। त्यति मात्र होइन, यिनको उद्देश्य भनेको चाहिँ रब्बीहरूको उद्देश्य चाहिँ चेलाहरूलाई आफू जस्तै बनाउनु। अनि चेलाहरूको अल्टिमेट उद्देश्य भनेको चाहिँ नि रब्बी जस्तै, आफ्नो रब्बी जस्तै हुनु। अहिले हाम्रो मण्डलीको पास्टर अगुवाहरू, हाम्रो मण्डलीको जवान अगुवाहरू, हाम्रो मण्डलीको शिक्षा दिनेहरूलाई हेर्दाखेरि, वचन दिँदाखेरि, हामी आफैलाई पिता हेर्दाखेरि, हामी वचनको शिक्षा दिने मान्छेले हेर्दाखेरि प्रियहरू दुःख साथ भन्नुपर्छ, परमेश्वरको वचनमा कहाँ देखाए यी मान्छेले, यिनले परमेश्वरको वचन कसरी प्रचार गरे, कस्तो प्रकारले मेरो हृदयमा गढेको छ भन्ने भन्दा पनि अहिले मान्छेहरू के याद गर्छन् तपाईँलाई थाहा छ? अहिले मान्छेहरू हामीले भनेको कथालाई याद गर्छन्, हामीले भनेको जोक्सलाई याद गर्छन्। तर त्यो बेलामा धर्मशास्त्रको गुरुहरूले जति जे गरे पनि उनको उद्देश्य भनेको अल्टिमेटली परमेश्वरको वचनतिर डोर्याउने काम हुन्थ्यो। यसको अर्थ के त भन्दाखेरि उनीहरू रमाइलो गर्दैनथे भनेको होइन, उनीहरू खासमा एकदम राम्रो टाइम, उनीहरूको एकदमै रिल्याक्सको टाइम बिताउँदैनथे भन्ने कुरा होइन। त्यहाँनिर यो कुरा एकदमै जरुरी छ। हाम्रो जीवनले मानिसलाई कहाँतिर डोर्याइरहेको छ, कहाँतिर देखाइरहेको छ।
अब ती नानीहरू विचार गर्नुहोस्, दोस्रो तहसम्मको स्कुल भइसके पछाडि 13-14 वर्षको उमेर हुन्थ्यो हेर्नुहोस्, त्यतिखेरसम्म उनीहरूले चाहिँ पहिलो तहमा सुरुको 5 वटा पुस्तक अध्ययन गर्थे, कण्ठ गर्थे। फेरि पनि याद दिलाउन चाहन्छु, लेख्ने चलन थिएन यिनीहरूको, र यिनीहरूको लेख्ने चलन थिएन, लेख्नको लागि कलम पनि थिएन, कपी पनि थिएन। बाइबल हामीले जसरी यसले बाइबल किन्न सक्ने, बाइबल बोक्न सक्ने अवस्था कसैको पनि थिएन, किन्न सक्दैन थिए। त्यतिखेर तोरा भनिन्थ्यो, भन्छ लाखौं लाखौं रुपियाँ पर्दथ्यो, कसरी पनि सक्दैन थियो। अनि चाहिँ त्यो सभाघरहरूमा एउटा दुईटा मात्र हुन्थे। अनि जब त्यो वचनलाई देख्दै उनीहरू छोएर, अनि बल्ल बल्ल छुन पायो भने छोएर के गर्थे भन्दाखेरि जिब्रोमा लाने चल्थे, अनि भन्दथे चाखर हेर परमप्रभु कति भला हुनुहुन्छ। हाम्रो वचन हामीसँग हात हातमा बाइबल छ। अहिले त विभिन्न भाषामा बाइबल छ हामीसँग, तर हाम्रो बाइबललाई हामीले टकटकाउनु पर्छ प्रियहरू। अनि हामी धर्मशास्त्रको शिक्षकहरू, जवान मित्रहरू हुनुहुन्छ, जवान अगुवाहरू हुनुहुन्छ, यहाँ मण्डलीको अगुवाहरू हुनुहुन्छ, दिदीबहिनी सङ्गतिको अगुवाहरू हुनुहुन्छ, बाल सङ्गतिको अगुवाहरू हुनुहुन्छ, एभ्रीवन आउट हियर, हामी सबैजनालाई परमेश्वरले काहीँ न काहीँ जिम्मेवारी दिनुभएको छ। हाम्रो भूमिका चाहिँ परमेश्वरको वचनतिर मान्छेलाई डोर्याउनु पर्छ। मैले भन्ने जोक्समा होइन, मैले भन्ने कथामा होइन। मलाई सम्झिँदाखेरि यहाँले भोलि पर्सि सम्झिँदैन, सायद मैले कराएको मात्र सम्झिनुहुन्छ, मलाई माफ गर्नुहोस्, त्यो म सक्दिनँ। तर मेरो उद्देश्य तपाईँलाई परमेश्वरको वचनतिर डोर्याउने मेरो उद्देश्य रहन्छ। त्यो कुरा सम्झना राखौँ, भोलि जब स्वर्गमा जान्छौँ, सायद हामी भन्दा पछिका मान्छेहरू, हामीले भेट्दै नभइरहेका मान्छेहरू, यो फलानु व्यक्तिले वचन सिकाएको कारणले गर्दाखेरि, त्यो व्यक्तिले मलाई वचन सिकाएको कारणले गर्दाखेरि म यहाँ छु भन्ने मान्छे हुन सकुन्। इम्पावरमेन्ट अफ जेनेरेसन्स, जेनेरेसनलाई हामी इम्पावरमेन्ट गर्ने हो भने चाहिँ नि म स्वर्ग जान्छु भन्ने कुराले मात्र हुँदैन। यु हेभ टु थिङ्क अबाउट इम्प्याक्टिङ जेनेरेसन्स। हामीले सबैले जेनेरेसन्सलाई इम्प्याक्ट गर्ने बारेमा सोच्नुपर्छ। अब 13-14 वर्षको उमेर हुँदाखेरि दिदीबहिनीहरू, छोरी मान्छेहरू बिहेको लागि तयार हुन्थ्यो हेर्नुहोस्। अनि बिहेको लागि तयार हुने भए पछाडि यिनीहरू फर्केर जान्थे, विवाहको तयारी गर्दथे। त्यस पछाडि चाहिँ नि अब एकदमै ध्यान दिएर सुन्नु होला, तेस्रो लेभलको स्कुल भन्ने हुन्थ्यो, त्यसलाई बेथ मिद्राज भनिन्छ। तेस्रो लेभलको स्कुलमा चाहिँ पहिलो तहको सिद्धिएर दोस्रो तहको सिद्धिँदाखेरि, दोस्रो तहको टप सबभन्दा टप बेस्ट अफ बेस्टहरू चाहिँ मात्र तेस्रो तहको विद्यालयमा जान्थे, तेस्रो तहको अध्ययनमा जान्थे, पाठशालामा जान्थे। त्यसलाई बेथ मिद्राज भनिन्छ। अब दोस्रो तहको सिद्धिसके पछाडि चाहिँ कोही कोही मान्छे के गर्थे भन्दाखेरि, सक्दिन भनिसकेपछि आफ्नो आफ्नो काममा जान्थे, आफ्नो बाउको व्यवसायमा जान्थे, आफ्नो आफ्नो कामतिर जान्थे, अथवा पारिवारिक व्यवसायतिर यिनीहरू फर्केर जान्थे। अब तर यहाँनिर चाहिँ तर बेस्ट सबैभन्दा उत्तम सर्वोत्कृष्ट विद्यार्थीहरूको बारेमा कुरा गर्दैछु मैले अहिलेसम्म। पहिलो तह र दोस्रो तहको विद्यार्थीहरू, सबभन्दा टप विद्यार्थीहरू के गर्थे त भन्दाखेरि चाहिँ नि त्यतिखेरको रब्बीहरू खोजेर रब्बीलाई गएर भन्दथे, सोद्धथे, उनीहरूले बिन्ती गर्दथे, रब्बीज्यू के म हजुरलाई पछ्याउन सक्छु? रब्बीज्यू के म हजुरलाई पछ्याउन सक्छु भनेर सोद्धथे। अथवा के तपाईँले मलाई चेला निर्माण गर्नुहुन्छ कि हुन्थ्यो कि भनेर सोद्धथे। रब्बी म तपाईँलाई पछ्याउन सक्छु, अथवा के तपाईँले मलाई चेला बनाउन सक्नुहुन्छ भनेर सोद्धथे। अघिसम्म मैले विद्यार्थी भने, हेर्नुहोस् प्रिय, विद्यार्थी भने। अब दोस्रो तहको सिद्धिसकेपछि टप डेडिकेटेड एक्सेलेन्ट 101 टप विद्यार्थीहरू गएर रब्बीहरूको खोजी गरेर, धर्मशास्त्रको शिक्षकहरूलाई खोजेर गएर, व्यवस्थाको पण्डित नभएर व्यवस्थाको गुरुहरूलाई खोजेर गएर यिनीहरूले के भन्थे भन्दाखेरि, रब्बीज्यू के हजुरले मलाई चेला बनाउनु हुन्थ्यो के म हजुरलाई पछ्याउन सक्छु भनेर सोद्धथे। अब सुन्नुहोस्, त्यसपछि के हुन्थ्यो, रब्बीले ती केटाहरू, टिनेजको केटाहरू, 14-15 वर्षको केटाहरू मात्र छ हेर्नुहोस्, त्यो रब्बीले त्यो केटाहरूको जाँच गर्दथे। प्राय केटी मान्छेहरू जाँदैन थिए, केटाहरू मान्छेहरू मात्र जाँदथे। त्यो केटाहरू, त्यो टिनेज केटाहरूलाई जब उनले जाँच पडताल गर्थे, यी धर्मशास्त्र खाएका मान्छेहरू हेर्नुहोस्, हामी माछा मारेको भन्दाखेरि यो पढ्दै नपढेको मान्छेलाई प्रभुले यसरी चलाउनु भयो भन्छौँ। यसको अर्थ त्यो बेलामा इभन दोस्रो लेभलसम्मको अध्ययन गरेका मान्छेलाई अनपढ भन्दो रहेछ भने कस्तो शिक्षित जमाना त्यो कालमा, होइन? त्यसपछि आएर चाहिँ यी चेलाहरू धर्मशास्त्रको ज्ञान भएका मान्छेहरू, यिनी कण्ठ गरेका मान्छेहरू हुन्। अनि त्यस पछाडि चाहिँ के गर्थे भन्दाखेरि रब्बीले जाँच पडताल गर्थे, यो केटामा त्यो जोस, त्यो जुनून, त्यो समर्पणता, त्यो खालको प्रतिबद्धता,
सबै त्याग्न सक्ने, बलिदान गर्न सक्ने, कठोर हिसाबले लाग्न सक्ने छ कि छैन भनेर जाँच्दथे। जाँचेपछि यदि यो केटाले सक्छ, यो केटाले गर्न सक्छ, यो केटाले चाहिँ यो केटामा त्यो जोश छ, यो केटामा त्यो प्रतिबद्धता छ, यो केटामा त्यो दम छ भन्यो भने रब्बीले के भन्थे भन्दाखेरि, अब ध्यान दिएर सुन्नुहोस्, मैले भनेको सुरु मेरो शीर्षक मैले भन्दैछु, त्यतिखेर मात्रै रब्बीले के भन्थे भन्दाखेरि मेरो पछि लाग भन्थे। येशू ख्रीष्टले भन्नुभएको मेरो पछि लागेको कन्टेक्स्ट त्यो। यो केटामा जब चाहिँ नि रब्बीले मेरो पछि लाग भन्थे, when the rabbi said follow me, त्यो भनेको चाहिँ रब्बीले के भनेको हुन्थ्यो भन्दाखेरि तिमी म जस्तै हुन सक्छौ। अब विचार गर्नुहोस्, रब्बीले जब कुनै पनि केटालाई मेरो पछि लाग भन्थे, त्यो भनेको चाहिँ त्यो रब्बीले भनेको चाहिँ तिमी म जस्तै हुन सक्छौ, तिमी म जस्तै हुनको लागि जे पनि चाहिन्छ, you have everything to become like me, you have all that needs for you to be like me, म जस्तै हुनको लागि तिमीसँग सबै कुरा छ रे। त्यो दम छ, त्यो समर्पणता छ, त्यो जोश छ, त्यो होश छ, त्यो जुनून छ, त्यो ताकत छ, त्यो ज्ञान छ भन्ने कुरा हुन्थ्यो। अनि फलो मी भन्दाखेरि त्यत्रो अर्थ राख्थ्यो। प्रियहरू, फलो मी भन्नुको अर्थ तिमी म जस्तै हुन सक्छौ, तिमी म जस्तै हुन्छौ। त्यो भनेपछि अब ध्यान दिएर सुन्नुहोस् प्रियहरू, त्यो भनिसके पछाडि चाहिँ नि यी चेलाहरूसँग रब्बीले, प्रभुको वचनको शिक्षकले रब्बीले के भन्थे त रब्बीले 15 वर्षसम्म यी जवान केटाहरू, यी टिनेज केटाहरूलाई 15 वर्षसम्म सँगसँगै लिएर हिँड्थे। खाने, बस्ने, हिँड्ने सबै कुराको जिम्मेवारी रब्बीले लिन्थे। किनकि यो चेलामा चाहिँ नि उनले म जस्तै हुन सक्छौ भन्नुको अर्थ, मेरो पछि लाग भन्नुको अर्थ चाहिँ रब्बीले के भनिरहेका छन् त भन्दाखेरि चाहिँ नि रब्बीले भनिरहेका छन् कि तिमी म जस्तै हुन्छौ, तिमी म जस्तै हुन सक्छौ, तिमीमा म जस्तै हुनको लागि जे पनि चाहिन्छ तिमीसँग छ। यदि त्यसो हो भने यो प्रोसेसमा 15 वर्षसम्म यी जवान केटाहरू, यी टिनेज केटाहरूलाई रब्बीले सँगसँगै दिन रात 7 दिन 24 घण्टा 365 दिन वर्षको 15 वर्षसम्म सँगसँगै लिएर हिँड्थे। अनि जब 30 वर्ष हुन्थे, ध्यान दिएर सुन्नु होला प्रियहरू, 30 वर्ष जब हुन्थे अनि यो रब्बीले यी केटाहरूलाई, चेलाहरूलाई के भन्थे भन्दाखेरि जाओ र तिमी पनि आफ्नो चेला बनाऊ। येशू ख्रीष्टले गर्नुभएको यही नै स्ट्र्याटेजी छ। येशू ख्रीष्टले गर्नुभएको यही नै स्ट्र्याटेजी छ। अब प्रभु येशू ख्रीष्टले तपाईँ र मलाई भन्नुहुन्छ मेरो पछि लाग। येशू ख्रीष्टले तपाईँ र मलाई भनिराख्नु भएको कुरा के हो त? सायद ब्याकग्राउन्ड मात्र हामीले भन्नु पर्यो भने पनि मेरो ख्यालमा यो इनफ हुनेछ। आजको लागि यो कन्टेक्स्ट मात्र भन्नु पर्यो भने इनफ हुनेछ। प्रियहरू, फेरि दोहोऱ्याउन चाहन्छु, येशू ख्रीष्ट आउनु हुँदाखेरि परमेश्वरको वचनको शिक्षा लेखेर थिएन, लेख्ने चलन थिएन, कापी थिएन, कलम थिएन। त्यतिखेर खासमा मेरो ख्यालमा चाहिँ यो कागजको सुरुवात खासमा लगभग 11औं 12औं शताब्दीतिर भएको हुनसक्छ, चाइनाले गरेको हुनसक्छ, म ग्यारेन्टी छैन। भनेपछि यो पहिलो शताब्दीको बारे मैले कुरा गर्दछु र स्क्रोल जो छ, बेरुवा जो छ, धर्मशास्त्र जो छ, पुरानो करार जसलाई तनाक भन्छन् हिब्रूहरू, यहुदीहरू तनाक भन्छन्, जसलाई हामी पुरानो करार भन्छौँ, यो पुस्तकहरू खासमा बेरुवामा लेखिएको थियो, छालामा लेखिएको हुन्थे, विभिन्न हिसाबले चाहिँ कुदिएका हुन्थे। यो कुरा सबैले किन्न सक्दैनथे। यस कारणले गर्दाखेरि जब रब्बीले बोल्दथे, रब्बीको चलन के हुन्थ्यो भनेदेखि दोहोऱ्याइ सिकाउने चलन हुन्थ्यो। जोन स्टुवर्ट भन्ने मान्छेले अध्ययन गरेका छन्, एडिनबर्गका, युकेको एडिनबर्गका जोन स्टुवर्ट भन्ने मान्छेले अध्ययन गरेका छन्। प्रभु येशू ख्रीष्टले उहाँको मेन टिचिङ, सुसमाचारको पुस्तकमा पाइने मेन टिचिङहरू उहाँले आफ्नो चेलाहरूलाई, 12 जना चेलाहरूलाई उहाँले 500 पटक भन्दा धेरै सिकाउनु भयो। किन भन्दाखेरि त्यो चलन के छ? दोहोऱ्याइ मेमोराइज गर्ने चलन थियो। येशू ख्रीष्ट आउनु भएको, येशू ख्रीष्ट त्योभन्दा अगाडि पनि आउन सक्नुहुन्थ्यो, येशू ख्रीष्ट पछि पनि आउन सक्नुहुन्थ्यो, येशू ख्रीष्ट अहिलेको जुमको जमानामा पनि आउन सक्नुहुन्थ्यो। तर येशू ख्रीष्ट रब्बी र चेलाहरूको जमानामा युगमा आउनुभयो। अनि त्यो युग, येशू ख्रीष्ट आउनु भएको युग जो छ, रब्बी र चेलाहरूको युग जो छ, त्यो युगलाई खासमा दोहोऱ्याउनेहरूको युग भनिन्छ। प्रियहरू, दोहोऱ्याउनेहरूको युग भन्नुको अर्थ जे पनि दोहोऱ्याइ गर्ने चलन थियो।
रिपिटर्स, द एरा अफ रिपिटर्स भन्छ, दोहोरे दोहोरे सिकाउँथे। प्रभु येशू ख्रीष्टले 500 पटक भन्दा धेरै पटक त्यही नै शिक्षा आफ्नो चेलाहरूलाई सिकाउनु भयो। जब 400 पटक हुन्थे, 475 पटक हुन्थे, चेलाहरूको चलन के थियो त्यो बेला अनुसार भन्दाखेरि चाहिँ नि 450 पटक प्रभुले भन्दै हुनुहुन्छ भने चेलाहरूले के गर्थे भन्दाखेरि फेरि भन्नुस् न छुट्ला भन्ने चिन्ता हुन्थ्यो। हामी चर्चमा मण्डलीमा पास्टरहरूले 1 वर्ष पछाडि दोहोरेर त्यही नै वचन प्रचार गर्यौँ भने, शिक्षा दिनेले त्यो दोहोरेर त्यही वचन प्रचार गर्यौँ भने हामी के भन्छौँ भन्दाखेरि एउटा कुरा तयारी गरेको रहन्छन् बुढाले भन्छौँ, अर्को कुरा के भन्छौँ भने यो मलाई थाहा छ भन्छौँ। प्रभु येशू ख्रीष्टले दोहोरे सिकाउनु भयो भने हाम्रो जिम्मेवारी यदि वचनको याद दिलाउने हो भने हामीले दोहोरे सिकाउनु चलन छ। त्यो बेलाको चेलाहरूले सुन्नुहोस् प्रियहरू, त्यो बेलाको चेलाहरू, प्रभुको वचनको शिक्षा लिने मान्छेहरू, रब्बीलाई पछ्याउने चेलाहरू विश्वासयोग्य ठहरिनको लागि, गनिनको लागि आफ्नो रब्बीले सिकाएको शिक्षा कमसेकम पनि 100 पटक दोहोरेर सिकाउनु पर्ने। मलाई थाहा छैन यहाँनिर कतिजना हुनुहुन्छ, यहाँनिर हरेक दिन यहाँले तालिम लिइराख्नु भएको छ। प्रभु येशू ख्रीष्टले जे गर्नुभयो हामी त्यो गर्दैनौँ भने हामी भुलिरहेका छौँ। अर्को कुरा, प्रभु येशू ख्रीष्टले तिमीहरू म जस्तै हुन्छौ भनिराख्नु भएको छ। फलो मी, व्हेन जीसस सेज फलो मी, प्रभुले भन्नुभएको चाहिँ के हो त भन्दाखेरि चाहिँ नि तिमीहरू म जस्तै हुन सक्छौ। तर त्यतिखेर चाहिँ जब चाहिँ रब्बीले ती केटाहरूमा, ती जवान केटाहरूमा यिनीहरूमा दम छैन, यिनीहरूमा समर्पणता छैन, यिनीहरूले सक्दैन म जस्तै हुनको लागि भन्यो भने चाहिँ त्यतिखेर रब्बीले भन्ने चलन के हुन्थ्यो भन्दाखेरि चाहिँ नि तिमी एकदमै असल प्रभुको भय राख्ने, प्रभुको डर राख्ने किसानी हुन सक्छ, प्रभुको डर राख्ने ढुङ्गा कुद्ने व्यक्ति हुन सक्छ, प्रभुको डर राख्ने मछुवा हुन सक्छ, प्रभुको डर राख्ने व्यापारी हुन सक्छ। रिजेक्ट गर्दाखेरि हाम्रो जस्तो चलन थिएन, तँ जस्तोले कहाँ सक्छ भन्दैन थिए। रब्बीले के भन्थे भन्दाखेरि यु क्यान बी अ गडली फार्मर, यु क्यान बी अ गडली स्टोन कटर, यु क्यान बी अ गडली फिसरम्यान, यु क्यान बी अ गडली बिजनेसम्यान भनेर चाहिँ नि रिजेक्ट गर्ने चलन हुन्थ्यो। अब हेर्नुहोस् प्रियहरू, यहाँ चेलाहरू के गरिरहेका छन्? माछा मारिरहेका छन्। यी चेलाहरूलाई बोलाउनु भन्दा अगाडि के गरिरहेका छन्? माछा मारिरहेका छन्। माछा मारिरहेका छन् यसको अर्थ के हो त भन्दाखेरि दे वर रिजेक्टेड बाई द रिलिजियस लिडर्स अफ देयर डे। उनीहरूको समयको, उनीहरूको धर्मगुरुहरूले, उनीहरूको वचनको शिक्षकहरूले, उनीहरूको रब्बीहरूले यी जवान केटालाई रिजेक्ट गरेका छन्। तर रब्बीहरूको रब्बी येशू ख्रीष्टले दिएको सबभन्दा प्रख्यात नाम के हो भन्नुहोस् त? रब्बी होइन र? सबैभन्दा चाहिँ एकदम चलेको नाम उहाँलाई दिएको नाम के हो? रब्बी। रब्बीहरूको रब्बी, सारा संसारको मुक्तिदाता, सारा संसारको राजा, सारा संसारको उद्धारकर्ता प्रभु येशू ख्रीष्ट आएर यहाँ भन्नुहुन्छ फलो मी। फलो मी भन्नुको अर्थ के रे भन्नुहोस् त? कसैले भनिदिनुहोस् त? एकजनाले भन्नुभयो पनि हुन्छ, जसले भन्नुभयो पनि हुन्छ, लाज नमान्नुहोस् त। फलो मी, मेरो पछि लाग्यो भने त्यो बेलामा रब्बीले के भन्यो भन्नुहोस् त? भन्नुभयो हुन्छ, लाज नमान्नुहोस्, ठिक भइ नै हुन्छ, बेठिक भइ नै हुन्छ भन्नुहोस् त। कि यो चलन छैन कि हाम्रो यहाँ तालिममा? यो त तालिम होइन र? हजुर, फलो मी भनेको मलाई पछ्याउ भनेको? मलाई पछ्याउ हो, मलाई पछ्याउ भनेको अर्थ चाहिँ के हो त्यतिखेर? एकदमै राम्रो, धेरै धेरै धन्यवाद हाम्रो पास्टर कालेलाई, त्यसपछि अरूलाई पनि। मलाई पछ्याउ भन्नुको अर्थ के हो भन्नुहोस् त त्यतिखेर? म जस्तै हुन सक्छु होइन, म जस्तै हुन सक्छु। हेर्नुहोस् त, यी चेला यहाँ 4 जना केटाहरू यतिखेर कुरा गर्दाखेरि पछि आएर सबै रिजेक्टेड केटाहरू प्रभुले छान्नु भयो। त्यो बेलाको रब्बीहरूले रिजेक्ट गरेका केटाहरू, रिजेक्टेड मात्र होइन, यिनीहरू टिनेजका छन्। तेस्रो कुरा तपाईँलाई थाहा छ, यिनीहरू हिब्रूहरू हुन्, हिब्रू भएको कारण यिनीहरू पक्षपाती छन्। अरू मान्छेले मान्छे गर्दैन यिनीहरू खासमा, अरू मान्छेलाई त अशुद्ध ठान्छन्, अरू मान्छेलाई अपवित्र ठान्छन् यिनीहरू। यस्तो मान्छेहरूको काँधमा प्रियहरू, यस्तो मान्छेहरूको काँधमा रिजेक्टेड यङ मेन, टिनेजर्स, प्रेजुडिस्ड, एकदमै पार्सियालिटी गर्ने यस्तो खालको व्यक्तिहरूको काँधमा तपाईँ र मेरो मुक्ति प्रभु येशू ख्रीष्टले झुन्डाइदिनु भयो। तपाईँ र मेरो मुक्ति, सारा संसारको मुक्ति यस्तो खालको 12 जना केटाहरूको काँधमा प्रभुले हालिदिनु भयो। अनि हामीलाई पनि तपाईँहरू मध्येमा कतिजनालाई पक्कै पनि हामी मध्येमा विभिन्न समयमा हामी रिजेक्टेड महसुस भएर आएका छौँ। कतिपटक त चर्चबाट रिजेक्टेड हुन्छ, कतिपटक फ्यामिलीबाट रिजेक्टेड हुन्छ, कतिपटक त आफ्नै साथीहरूबाट रिजेक्टेड हुन्छन्, कतिपटक चाहिँ हाम्रो आफ्नो आमा बाबाबाट रिजेक्टेड हुन्छन्। अरूको बालबच्चा हेर्दा कति राम्रो हुन्छ, हाम्रो आफ्नो बालबच्चाले के भन्छन् त भन्दाखेरि चाहिँ बाँदर जस्तो के जस्तो भन्ने चलन छ हाम्रो। अरूकोले चाहिँ राम्रो। यु माइट ह्याभ
gone through that experiences, that kind of experiences many times, multiple times rejected. जब प्रभुले तपाईलाई फलो मी भन्नुहुन्छ, जब तपाईँ यदि तपाईले यो वचन हेर्दै हुनुहुन्छ आज मत्ती 4 अध्यायको 18 र 19 पढ्यो भने चाहिँ Jesus is saying follow me. When rabbi of rabbis, जब रब्बीहरुका रब्बीले मेरो पछि लागा भन्नुभयो, यसको अर्थ के हो त भन्दाखेरि you have what it takes to be like me. म जस्तै हुनको लागि तिमीले सक्छौ. यसको अर्थ के हो त फेरि भन्दाखेरि ख्रीष्ट जस्तै पाप रहित हुन्छ भनेको होइन. हामी त्यो प्रोसेसमा छौं. यो संसारमा हामी कोही पनि पाप रहित हुन सक्दैनौं. तर प्रभु येशू ख्रीष्टले के चाहनुहुन्छ प्रियहरू भन्दाखेरि हामी सबैजना टु बी लाइक हिम, उहाँ जस्तै भएर उहाँलाई रिप्रेजेन्ट गर्नको लागि, उहाँ जस्तै चेला निर्माण गर्नको लागि प्रभुले भन्नुहुन्छ. अब मैले अघि नै के भनेको थिएँ भन्दाखेरि सारा संसारलाई उद्धार गर्ने बारेमा उहाँले लन्च गर्नुभयो. He launched his ministry. He launched his mission. सारा संसारको the world redemption, the global redemption, अथवा the redemption of human race, सारा मानिस जातिको redemption को उहाँले के गर्नुभयो भन्दाखेरि लन्च गर्नुभयो, उद्घोष गर्नुभयो. तर उद्घोष गरिसके पछाडि उहाँ खासमा क्रुसेड गर्न जानु भएन, हिलिङ क्रुसेड गर्न जानु भएन, उहाँ चाहिँ इभेन्जलिस्टिक क्रुसेड पनि गर्न जानु भएन. but he went to Galilee, सानो सहरमा माछा मार्ने ठाउँहरुको गाउँमा गएर उहाँले चेलाहरू छान्न जानुभयो. गालिल समुद्रको स्पेशलिटी खासमा त्यो हो. गालिल समुद्रको त्यो ठाउँमा परमेश्वरको वचन पढ्दथे. गालिल समुद्रको ती ठाउँहरुमा, ती शहरमा परमेश्वरको वचनलाई ग्राह्यता दिन्थे. गालिल समुद्रको ती शहरमा हरेक जना बच्चाहरू पढ्न जान्थे. बच्चा पढ्दाखेरि उनीहरूले परमेश्वरको वचन पढ्दथे, वचन कण्ठ गरेर पढ्दथे. हाम्रो बालबच्चा 10-11 वर्ष इभन जवान अवस्थामा भएको कतिजना चाहिँ यहाँ कति मित्र हुनुहुन्छ होला, यसलाई म आशा गर्छु तपाईले अफेन्ड महसुस गर्नुहुन्न होला. तपाईं र म यो जवान भएको 18, 20 वर्ष, 30, 35 वर्षका छौं. हामीले 10 वटा बाइबलको भर्स भन्न सक्दैनौं होला. विश्वासीको भएको 25, 30 वर्ष भयो होला. यो कसैको पनि विरुद्धमा मैले भनेको होइन. यो वास्तविकता हो. यो तपाईको फ्यामिलीमा छ, तपाईँ र मेरो चर्चमा छ, तपाईँ र मैले लिड गर्ने मिनिस्ट्रीमा छ. We have to take that challenge. हामीले त्यो च्यालेन्ज लिन जरुरी छ. या हामीले भन्नुपर्ने छ कि फलो मी. यसको अर्थ के त फेरि भन्दाखेरि सिद्धताको कुरा गरेको होइन, सिद्धताको कुरा गरेको होइन. प्रियहरू, येशू ख्रीष्टले भन्नुहुन्छ कि तिमीहरुमा म जस्तै हुनको लागि जे पनि चाहिन्छ त्यो छ. मानिसहरूले तपाईलाई मलाई रिजेक्टेड, वास्ता नगरिएको, बेवास्ता गरिएको, त्यागिएको भन्ने मौका कसैलाई पनि नदिनुहोस्. यदि प्रभुहरुका प्रभु, सारा संसारको सृष्टिकर्ता, रब्बीहरुका रब्बी, हाम्रो उद्धारकर्ता प्रभुले तपाईलाई मलाई भन्नुहुन्छ फलो मी भन्नुहुन्छ भने मेरो पछि लाग भन्नुको अर्थ, when he says follow me, उहाँले भन्नुको अर्थ तिमी म जस्तै हुन सक्छौ. यसको अर्थ कष्टको बेलामा कसरी विजय जीवन जिउने, परीक्षाको बेलामा कसरी विजय जीवन जिउने देखि लिएर संघर्ष संकटको बेलामा, सतर्कको बेलामा कसरी विजय जीवन जिउने, कसरी स्थिरताको जीवन जिउने, यो सबै कुरा देख्नु पर्ने छ. धेरै मान्छेले देख्नु पर्ने छ. यसकारणले गर्दाखेरि प्रभुले के भन्नुभयो भन्दाखेरि मेरो पछि लाग, मेरो पछि लाग. त्यसैले येशू ख्रीष्टले जब मेरो पछि लाग भन्नुभयो, यो चाहिँ सामान्य हिसाबले त्यतिकै मान्छे कुदेको होइन. यी चेलाहरू खासमा यी मछुवाहरू के भयो होला अचम्मित भयो. खासमा हामीले त त्यागेको, हामीलाई त अरू चाहिँ गुरुहरूले, धर्मगुरुहरूले, रब्बीहरूले हामीलाई त्यागेको, जब येशू ख्रीष्ट त्यो समुद्रमा आएर मेरो पछि लाग्यो भन्दाखेरि सबै अचम्मित भएको हुनुपर्छ. हुन नहोस् पनि किन? यसको अर्थ प्रभुले मेरो पछि लाग्यो भन्दाखेरि तिमीहरू म जस्तै हुन सक्छौ, अथवा मेरो मिसन्सलाई तिमीले क्यारी आउट गर्न सक्छौ. येशू ख्रीष्टले के गर्नुभयो प्रियहरू भन्दाखेरि उहाँले 3.5 वर्षसम्म उहाँले आफ्नो 12 जना चेलाहरूसँग मात्रै 3.5 वर्षसम्म उहाँले सँगसँगै बिताउनु भयो. सँगसँगै बिताउनु भयो. प्रभु येशू ख्रीष्टले के गर्नुभयो भन्दाखेरि 3.5 वर्ष पछाडि, 3.5 वर्षपछि तपाईलाई मैले यदि मत्ती 28 अध्यायमा गएर हेर्यो भने प्रभु येशू ख्रीष्ट के भन्नुभयो, 28 को 19, 18 देखि लिएर 20 पदमा हामीले हेर्यो भने प्रभुले के भन्नुभयो भन्दाखेरि जाओ, यसकारण जाओ र सारा देशका जातिलाई चेला बनाऊ. रब्बीहरूले के भन्थे सुरुमा मेरो पछि लाग भन्थे. 15 वर्ष पछाडि जब 30 वर्ष हुन्थे, 30 वर्ष भन्दा अगाडि कोही पनि रब्बी हुन पाउँदैन थियो त्यो चलनमा. जब 30 वर्ष भएपछि के भन्थे रब्बीहरूले आफ्नो चेलाहरूलाई, हिब्रूमा तालमिद भनिन्छ, चेलाले के भन्थे भन्दाखेरि जाओ र तिमीहरू पनि आफ्ना चेलाहरू बनाऊ. येशू ख्रीष्टले एक्ज्याक्टली के भन्नुभयो, यी चेलाहरूलाई मेरो पछि लाग. येशू ख्रीष्टले दिनुभएको सबैभन्दा अन्तिम आज्ञा के थियो भन्दाखेरि जाओ र चेला बनाऊ. येशू ख्रीष्टले यो स्ट्र्याटेजी यो स्ट्र्याटेजी हाम्रो हातमा थमाइदिनु भएको छ. अब प्रभु येशू ख्रीष्टले त्यो भन्नु हुँदाखेरि
मेरो पछि लाग भन्नु हुँदाखेरि उहाँले के भन्नुभयो, फेरि म पनि दोहोऱ्याउन चाहन्छु, मैले इन्टेन्सनली दोहोऱ्याइरहेको छु। के भन्नुभयो भन्दाखेरि तिमीहरू म जस्तै हुन सक्छौ। यसको अर्थ तिमीहरूले मेरो नाम, तिमीहरूले मेरो इज्जत, तिमीहरूले मेरो पहिचान, तिमीहरूले मेरो चरित्र र स्वभाव तिमीहरूले क्यारी आउट गर्छौ। त्यो बेलामा जब एउटा रब्बीलाई एउटा चेलालाई हेर्थे, त्यो बेलामा रब्बीलाई देख्दथे। अनौठो कुरा यहाँलाई बताउन चाहन्छु, सुरुको लाइन मैले यसरी भनेको थिएँ, तपाईँलाई याद गर्नुभयो भने त्यो बेलाको चेलाहरूको अल्टिमेट उद्देश्य, सबैभन्दा महान उद्देश्य, लक्ष्य भनेको चाहिँ आफ्नो रब्बी जस्तै हुनु अरे, आफ्नो रब्बी जस्तै हुनु। येशू ख्रीष्टले के भन्नुभयो, मेरो पछि लाग। यी चेलाहरूको अल्टिमेट उद्देश्य के थियो, आफ्नो अब अचम्मको कुरा मलाई के लाग्छ भन्दाखेरि त्यो बेलामा चेलाहरूको लागि सबैभन्दा बेस्ट कम्प्लिमेन्ट, सबैभन्दा उत्तम कम्प्लिमेन्ट, स्याबास अथवा कति राम्रो कुरा भन्नको लागि के भन्थे तपाईँलाई थाहा छ? त्यो भन्दाखेरि यदि 90 वर्षको रब्बी छन्, 90 वर्षको रब्बी छ जो बुढो छ, उनको चाहिँ कम्मरमा, उनको कम्मरको हड्डीमा समस्या भयो, 90 वर्षमा कुप्रो भयो अथवा बाङ्गो भयो। अनि त्यो 13-14 वर्षको जवान केटाहरू, टिनेज केटाहरू, किशोर अवस्था केटाहरू आफ्नो रब्बी जस्तै हुनको लागि यिनले के गर्थे भन्दाखेरि यी पनि बाङ्गो परेर हिँड्थे अरे, यी पनि बाङ्गो परेर हिँड्थे। किन? किनकि यिनीहरूको अल्टिमेट उद्देश्य के छ भन्दाखेरि आफ्नो रब्बी जस्तै हुनु। हामी अहिले के भन्छौँ, यदि कोही मान्छेले जस्तै हामी अध्ययन गर्छौँ, कोही मान्छेको जीवनबाट प्रभावित हुन्छौँ अनि वचन अध्ययन गर्न, वचनलाई प्रेम गर्न सिक्छौँ भने हामी के भन्छौँ भन्दाखेरि ए फलानाको कपी गर्यौँ भनेर हामी ताली बजाउँछौँ, हामी खासमा खिल्ली उडाउँछौँ। तपाईँलाई अचम्मको कुरा बताउँछु, हिजो मात्रै यहाँ पास्टर विजय कर्मचारीले बोल्नुभयो, मेरो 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 विचारमा, होइन भरत भाइ, तपाईँलाई टाउको हल्लाउनु भए पनि हुन्छ, नबोल्नु भए पनि हुन्छ, होइन। हिजो मात्र विजय कर्मचारीले यहाँ बोल्नुभयो, मलाई थाहा छ। विजय कर्मचारी मेरो रब्बी हुन्। अनि विजय कर्मचारीलाई हामी के भन्छौँ, उहाँलाई पछ्याउनु के भन्छ, हामी गमलियल भन्छौँ। उहाँलाई गमलियल भनेको चाहिँ पावलको पनि रब्बी, होइन। नयाँ करार हेऱ्यो भने हामी गमलियल पावलको रब्बीलाई हामी गमलियल भन्छौँ। प्रेरित 5 अध्यायमा, प्रेरित 22 अध्यायमा पाउँछौँ गमलियल। अनि हामी विजय कर्मचारी सरलाई गमलियल भन्छौँ। अनि मलाई उहाँले 2001 देखि निर्माण गरिराख्नु भएको छ। उहाँलाई मैले नजिकबाट धेरै कुरा हेरेको छु, परमेश्वरको वचनप्रति, मण्डलीप्रति, चेला निर्माणप्रति, धर्मशास्त्रप्रति उहाँको समर्पण त मैले त्यो बेलादेखि उहाँलाई पछ्याइरहेको छु। धेरै कुरा आज पनि तपाईँले सायद उहाँको जस्तै सुन्नुभयो होला। अनि आम ग्ल्याड, म एकदम खुसी छु तपाईँले विजय कर्मचारी जस्तै के देख्नुभयो। किन भन्दाखेरि अहिलेको समयमा सायद कतिले यहाँ भनिसक्नुभयो होला, ए यो मान्छेले ठ्याक्कै पास्टर विजयको कपी गर्नु हुँदो रहेछ। द्याट्स फाइन। किनकि मेरो अल्टिमेट उद्देश्य मेरो रब्बी जस्तै हुनु। मलाई यो पनि थाहा छ मेरो रब्बी विजय कर्मचारी, रब्बीहरूको रब्बी येशू ख्रीष्टलाई पछ्याउनुहुन्छ भनेदेखिलाई मैले जब उहाँलाई पछ्याउँछु त म येशू ख्रीष्ट जस्तै हुन्छु। अनि मसँग यहाँनिर आजको ग्रुपमा पनि धेरैजना भाइ बहिनीहरू छन् जो मान्छेहरू मसँग चाहिँ धर्मशास्त्र अध्ययनमा सँगसँगै सिक्नुहुन्छ। अब म रब्बी नै त भन्दिनँ, होइन, तैपनि म सँगसँगै सिक्ने क्रममा, त्यसपछि परमेश्वरको वचन सिकाउने, हुर्काउने क्रममा मसँग भएको अरू भाइ बहिनीहरू पनि यहाँनिर छन्। किन मैले यहाँ तपाईँले ल्याए थाहा छ? यदि चेलापनको बारेमा, चेला निर्माणको बारेमा मैले भन्छु र मैले गर्दिनँ र मेरो प्रोडक्ट छैन भने यो कन्सेप्ट मात्र हो, मैले तपाईँलाई धोका मात्र दिन्छु। यदि मैले सिकाइरहेको जस्तो, यदि म सँगसँगै सिकेकाहरूले गर्न सक्दैन भनेदेखिलाई मैले तपाईँलाई धोका मात्र दिइरहेको छु। तर यहाँ कोही भाइहरू यस्ता पनि छन् यहाँनिर जसले मैले भन्दा बेटर सिकाउन सक्छन्, कोहीले मैले भन्दा बेटर सिकाउन सक्छन्। अनि एउटा धर्मशास्त्रको शिक्षक, हरेक अगुवाहरू, हरेक चेलाहरूको जिम्मेवारी चाहिँ के हो त भन्दाखेरि येशू ख्रीष्टलाई पछ्याउने। जब तपाईँ ख्रीष्टलाई पछ्याउनुहुन्छ तपाईँले तपाईँ जस्तै मान्छे निर्माण गर्दै जानुपर्छ। प्रियहरू, एफिसी 2 अध्यायको 10 पदमा, एफिसी 2 अध्यायको 10 पदमा पढ्न चाहन्छु। मैले येशू ख्रीष्टले चाहिँ नि हामीले के भन्नुभयो भने शिक्षामा मैले भन्दैछु। एफिसी 2 अध्यायको 10 पदमा पढ्न चाहन्छु यहाँ सबैको लागि। यहाँ लेखिएको छ, टिप्न सक्नुहुन्छ, किनकि हामी असल कामहरूको निम्ति ख्रीष्ट येशूमा सृजना गरिएका उहाँका हातका सिप हौँ। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाटै ती तयार गर्नुभएको थियो। अब यहाँनिर के छ भन्दाखेरि यहाँको सन्दर्भ के छ? उद्धार कामबाट आर्जन हुन्न, हाम्रो धर्म कर्मले आर्जन हुन्न, तर असल कार्यहरू चाहिँ उद्धार पाएका मान्छेहरूको लागि पहिलाबाट नै प्रभुले तय गर्नुभएको छ भन्ने बारेमा यहाँ कुरा गरिएको छ। असल काम हामी सबैले गर्नुपर्छ विश्वासीहरूले, तर उद्धार पाएको ओबिडियन्समा,
उद्धार पाउनको लागि होइन, तर उद्धार पाएको हिसाबले पाएका मान्छेहरूको रिस्पोन्स चाहिँ के हो त भन्दाखेरि असल कार्यहरू भने यहाँ छ। अब यहाँ प्रभुले के भन्नुहुन्छ भन्दाखेरि हातका सिप हौ, हामी उहाँका हातका सिप हौ। प्रियहरू, हातका सिप भन्ने शब्द जो छ यहाँ, हातका सिप भन्ने शब्द चाहिँ नि ग्रिक भाषामा पोइमा भन्ने शब्द छ। POIEMA, पोइमा भन्ने शब्द छ। पोइमा शब्दबाट अंग्रेजीमा एउटा शब्द आउँछ। पोइमाबाट अंग्रेजीमा पोइम भन्ने शब्द आउँछ। प्रभुले के भन्नुभयो, पोइमा तिमीहरू मेरो हातका सिप हौ, आई हेभ क्राफ्टेड। मेरो सिप, मेरो मेहनत, मेरो कला कौशलता तिमीहरूमा परेको छ। तिमीलाई क्राफ्टिङ गर्दाखेरि, तिमीलाई बनाउँदाखेरि आई हेभ क्राफ्टेड यु सो मच इन सच अ वे यु आर पोइमा। अब अंग्रेजी भाषामा यहाँबाट के आएको छ, पोइम। पोइम भनेको नेपालीमा के हो, कविता हो। प्रियहरू, कविता भन्ने शब्द, कवि यहाँ कति कवि कवयित्रीहरू पनि हुनुहुन्छ होला, मेरो आशा छ। जब तपाईँले कविता लेख्नुहुन्छ, जस्तै एउटा यहाँ समीर रिमाल भाइ हुनुहुन्छ, उहाँले कविता लेख्नुहुन्छ, सायद कवयित्री भाइ बहिनीहरू पनि हुनुहुन्छ होला यहाँ। कविता लेख्ने मान्छेको जब कविता पढिन्छ, कविता लेख्ने मान्छेको जब कविता पढिन्छ, कविता पढ्दाखेरि त्यो व्यक्तिको मनमा के छ, त्यो व्यक्तिको हृदयमा के छ, त्यो व्यक्तिको मनोदशा के छ, त्यो व्यक्तिको भावना कस्तो भइरहेको छ, त्यो व्यक्तिलाई रिस उठिरहेको छ कि त्यो व्यक्तिले के भइराखेको छ, उसको देश प्रेम, उसको रिस, उसको डाहा ईर्ष्यादेखि लिएर सबै कुरा भावनाहरू छत्ताछुल्ल त्यो व्यक्तिको चरित्र, त्यो व्यक्तिको स्वभाव हामी केमा देख्छौँ भन्दाखेरि चाहिँ त्यो कवितामा देख्छौँ। कुनै पनि व्यक्तिले कागजमा, अहिले त अब फेसबुक यहाँ कम्प्युटरतिर पनि छ, कागजमा त नभनौँ अहिले त कागजमा त भन्दाखेरि त अन्य अर्थ लाग्न सक्छ होइन, कागजमा मात्र होइन, खासमा भन्नु पर्दाखेरि अनि कुनै पनि व्यक्तिले जब कविता लेख्छन्, त्यो कविले चाहिँ कागजको टुक्रोमा आफ्नो मनोभावना, आफ्नो मनोदशा, आफ्नो चरित्र, आफ्नो विचार सबै उनले पोखाएका हुन्छन्। अब ध्यान दिएर सुन्नुहोस्, तपाईँले कविलाई नचिन्नु भए पनि जब तपाईँले कविता पढ्नुहुन्छ, त्यो व्यक्तिको मनमा के भइरहेको छ, त्यो व्यक्तिको हृदयमा के भइरहेको छ, त्यो व्यक्तिको रिस छ कि त्यो व्यक्ति प्रेममा छ कि त्यो व्यक्ति दुःख पाएको छ कि त्यो व्यक्तिमा जोस छ कि सबै कुरा पढ्न पाउँछौँ। अनि मान्छेले चिन्न सक्छन् यो व्यक्तिको मनोदशा यस्तो छ। यो कविको नाममा चिनिने सिद्धिचरण श्रेष्ठको बारेमा विचार गरौँ न। यो कवि भनेर चिनिने सिद्धिचरण श्रेष्ठ, जस्तै मेरो प्यारो ओखलढुङ्गा भन्ने कविता लेख्नु भएको, धेरै पढ्नु भएको छ होला। मेरो प्यारो ओखलढुङ्गा भन्ने कविता पढ्दाखेरि हामी के पाउँछौँ भन्दाखेरि उहाँको जन्मभूमिप्रति उहाँको मोह, उहाँको जन्मभूमिप्रति उहाँको प्रेम, उहाँको बाल्य अवस्थाको उहाँको त्यो चाहिँ बाल्य अवस्थालाई उहाँले सम्झेको कुराहरू। त्यति मात्र होइन, त्यस पछाडि उहाँको जन्मभूमिमा उहाँले प्रकृतिलाई प्रेम गर्नुहुन्छ भनेको देख्न पाउँदछौँ, देशप्रतिको उहाँको प्रेम हामीले देख्न पाउँदछौँ। यसको अर्थ के हो त भन्दाखेरि सिद्धिचरण श्रेष्ठलाई म चिन्दिनँ, सायद तपाईँहरू कतिले चिन्नुहुन्न होला, अब आफन्त हुनुहुन्छ भने चिन्नुहुन्छ होला, म जान्दिनँ त्यो कुरा त, तर म चिन्दिनँ। तर सिद्धिचरण श्रेष्ठको कवितालाई जब म पढ्छु, सिद्धिचरण श्रेष्ठले को देश प्रेम, आफ्नो जन्मभूमिप्रतिको प्रेम, उनले उसको चाहिँ साहित्यप्रतिको प्रेम, उसले बाल्य अवस्थालाई मिस गरेका कुराहरू त्यो मैले पढ्न पाउँदछु। प्रभुले यहाँ के भन्दै हुनुहुन्छ एफिसी 2:10 भन्दाखेरि यु आर माई पोइम्स, तिमीहरू मेरा कविता हौ। जब मेरो बारेमा थाहा नभएका मान्छेहरू मेरो बारेमा सुन्दै नसुनेको ठाउँमा, मेरो नामै नसुनेको ठाउँमा जब तिमीलाई राखिन्छ, सायद मेरो विरोध गर्ने मान्छेको बीचमा जब तिमीलाई राखिन्छ, मेरो नाम येशू ख्रीष्टको नाम, परमेश्वरको नाम नसुनेको मान्छेको बीचमा जब तिमीलाई राखिन्छ, जब मान्छेले पढ्छन्, मलाई नचिनेको मान्छेले जब पढ्छन्, प्रभुले के भन्नुहुन्छ भन्दाखेरि दे विल नो माई नेचर, दे विल नो माई क्यारेक्टर, दे विल नो माई पर्सन, दे विल नो माई लभ फर द होल वर्ल्ड। अब विचार गर्नुहोस् प्रियहरू, यहाँ भएको जति पनि हुनुहुन्छ 95 इन्ट्रेस्ट हियर, सायद फ्यामिली यहाँनिर हुनुहुन्छ प्रियहरू, प्रभुले भन्दै हुनुहुन्छ यु आर पोइम्स, परमेश्वरको कविता हुनुहुन्छ तपाईँ। प्रभुले त्यति मेरो पछि लाग भन्नुभएको होइन, प्रभुले भन्नुभएको यु आर लाइक मी, यु क्यान बी लाइक मी मात्र होइन, प्रभुले भन्नुभएको तिमी म जस्तै छौ मात्र होइन, तिमी म जस्तो हुन सक्छौ मात्र होइन, प्रभुले भन्नुहुन्छ तिमी म जस्तै छौ। किन? किनकि तिमी मेरा कविता हौ। एभ्रीवन अन दिस स्क्रिन,
Everyone on this screen, परमेश्वरले भन्नुहुन्छ you are his poem, you are his poem. यदि त्यसो हो भने when he says follow me, he is saying उहाँको आफ्नो नाम, उहाँको प्रतिष्ठा, his name, his character, his personality completely सारा संसार जसले येशू ख्रीष्टलाई चिन्दैन त्यस ठाउँमा तपाईलाई राखिएको छ ताकि when people see, when people read, जब मानिसले तपाईलाई हेर्छन्, तपाईको बोली वचन व्यवहार चरित्र हेर्छन् कि ती मानिसहरूले कविलाई देख्न पाउन्. The poet himself, God himself, Jesus himself, उहाँले भन्नुहुन्छ follow me. Don't play small. अंग्रेजीमा भन्ने चलन छ. Don't play small. अनि परमेश्वरले के भन्नुहुन्छ भन्दै गर्दाखेरि I have entrusted the mission of the whole world redemption unto you on your shoulders. प्रभुले यसको अर्थ तिमी म जस्तै छौ, तिमी मेरो कविता हो भन्नुको अर्थ प्रभुले के भन्दै हुनुहुन्छ भन्दाखेरि I have entrusted the whole redemption process, the process on you. त्यसैले मैले सुरुमै भने यो ग्रुप प्रियहरू मलाई थाहा छ म स्वर्ग जान्छु भन्नेमा मात्र खुसी भएर बस्ने ग्रुप होइन. यो ग्रुप यस्ता खालको पुस्ता जो छ हाम्रो पुस्ता छ त्यसो even generations to come हामी खुसी हुने होइन, खुसी छौं. We are so thankful कि प्रभुले भन्नुहुन्छ follow me. तर everyone on the screen, सायद family किचनमा हुनुहुन्छ होला, काम गर्दै हुनुहुन्छ, देश विदेशमा हुनुहुन्छ, God is saying I have put my name, my fame, my character, my person on you. I have trusted you so much. I have trusted you so much. प्रभुले भन्नुहुन्छ म तिमीमाथि त्यति भरोसा गर्छु कि you can become like me. यसको अर्थ के त प्रियहरू भन्दाखेरि हामी ख्रीष्ट जस्तो अहिले भइसकेको छैन. तपाईहरु मैले यदि रोमी 8 अध्यायको 29 पदमा हेर्यो भने प्रभुले भन्नुहुन्छ क्लियरली त्यहाँ भनिएको छ हामी सबैजना उहाँको पुत्रको रूप समान हुँदै जानको लागि प्रभुले हामीलाई अघिबाट नियुक्त गर्नुभएको छ. प्रभुले भन्नुभएको के हो त भन्दाखेरि चाहिँ नि तिमीहरू म जस्तै एक दिन हुनेछौ. एक दिन स्वर्गमा जब हामी सबैजना हुनेछौँ हामीले म भरत भाइलाई हेरेर भन्न सक्छु, त्यसमा ताइचुङ भाइ बहिनीलाई हेरेर भन्न सक्छु अब तपाईँ त ठ्याक्कै येशू ख्रीष्ट जस्तै हुनुहुन्छ. अनि तपाईले मलाई हेरेर भन्न सक्नुहुन्छ तपाईँ येशू ख्रीष्ट जस्तै हुनुहुन्छ. यहाँ जति पनि स्क्रिनमा हुनुहुन्छ तपाईले धेरै हामी अचम्मित हुनेछौँ तपाईँ एक्ज्याक्टली यु लुक लाइक क्राइस्ट. तर यस संसारमा प्रभुले हामीलाई उहाँको मिसन्स रिप्रेजेन्ट गर्नको लागि त्यो बेलाको रब्बीहरूको टिचिङलाई कन्टिन्यू गर्नको लागि रब्बीहरूले अरू चेलाहरू बनाउनको लागि चेलाहरू बनाउँथे. प्रियहरू प्रभुले सारा संसारलाई जित्नको लागि महान आज्ञा दिनुभएको छ. महान आज्ञा सुसमाचार सुनाउनु होइन मात्र होइन भन्ने अर्थ लाउन चाहन्छु. महान आज्ञा भनेको सुसमाचार सुनाउनु मात्र होइन. तपाईहरु म यदि नयाँ करारमा गएर हेर्यो भने मत्ती 28 अध्यायको 19 पदलाई हेर्यो भने सुसमाचार सुनाउनु भन्ने शब्द चाहिँ खासमा त्यहाँ महान आज्ञा भित्र छ. चेला बनाउने हामीलाई आज्ञा दिएको. यसकारणले गर्दा के भनाइ के छ त प्रियहरू भन्दाखेरि चाहिँ नि what you cannot see you cannot become. जो तपाईले देख्नुहुन्न तपाई हुन सक्नुहुन्न. What you do not behold you cannot be. What you do not see you do not be. You cannot be. जे तपाई देख्नुहुन्न त्यो तपाई हुन सक्नुहुन्न. जे कुरालाई तपाई हेर्नुहुन्न तपाई त्यो बन्न सक्नुहुन्न. अब यी दिनहरुमा पोएमको रूपमा तपाई र मसँग चर्चमा जवानहरुलाई देख्नु पर्यो, जवानहरुले देख्नु परेको छ पोएम. प्रभुले भन्नु भएको त्यो मान्छेले देख्नु परेको छ. हामीलाई सिद्धताको लागि प्रभुले बनाउनु भएको छैन. पक्कै पनि सिद्ध हुनु भन्ने अर्थलाई हामीले कन्टेक्स्टमा बुझ्नु पर्छ. तर प्रभुले खोज्नु भएको चाहिँ हामीलाई विश्वासयोग्यताको लागि, उहाँलाई पछ्याउनको लागि हो. मेरो टाइम स्पिनलाई मलाई थाहा छ. अन्तिममा पाउल प्रेरितको भनाइ म राख्न चाहन्छु. पहिलो कोरिन्थी 11 अध्यायको 1 पद लेख्न सक्नुहुन्छ. पहिलो कोरिन्थी 11 अध्याय 1 पदमा पाउलले के भन्छन्? कोरिन्थीका विश्वासीहरू जो हिसाबले एकदमै थर्ड क्लास त नभनौँ जेहोस गण्डगोल भएको मण्डलीमा त्यहाँ पाउल प्रेरितले कोरिन्थीका विश्वासीले के भन्दछन् त भन्दाखेरि जसरी म ख्रीष्टको अनुसरण गर्छु तिमीहरू मेरो अनुसरण गर. अचम्म छैन र? अचम्म छैन र? जसरी म ख्रीष्टको अनुसरण गर्छु तिमीहरू मेरो अनुसरण गर्ने हो जसरी म ख्रीष्टको अनुसरण गर्छु. पाउलले के भनेनन् भन्दाखेरि चाहिँ नि तिमीहरू चर्चमा आउँदाखेरि मलाई हेरेर होइन ख्रीष्टलाई हेरेर आऊ. यहाँ त 15 वर्ष 20 वर्ष 25 वर्ष पास्टर एल्डर डिकन भइसकेको जवान अगुवा भइसकेको मान्छेहरू पनि चाहिँ घरेलु संगतिमा पास्टर आइदिएन भनेर रिसाएर हिँड्न चलन छ. अब नयाँ विश्वासीलाई हामी के भन्छौँ भन्दाखेरि चाहिँ अब तपाईहरु मलाई हेरेर नआउनुस्, कसले हेरेर आउनुस्? ख्रीष्टलाई हेरेर आउनुस्. बिचारा नयाँ विश्वासीले कहाँ ख्रीष्ट देखेको छ भन्नुस् त? हामी धेरै लामोसँग विश्वासी भएका मान्छेहरू संगतिमा पास्टर आएनन् एल्डर आएनन् भनेर हामीले बौछेर हिँड्छौँ भनेको लागि
How can these new believers can see Christ? कसले हेरेर आउने? कहाँ हुन्छ ख्रिस्ट? कहाँ छाम्ने उहाँले ख्रिस्ट? किन चर्चमा मूर्ति हुँदैन? फोटो हुँदैनन्? पावलले भन्दछन्, पावलले ख्रिस्टलाई पछ्याउने भनेनन्, म ख्रिस्टलाई पछ्याउँछु अनि तिमीहरू मलाई पछ्याऊ, and I will show you how to become like Christ. तपाईं र मेरो पछि लाग्ने मान्छे अनगिन्ती मान्छेहरू छन् प्रियहरू, तर तपाईं र मैले को जस्तो बनाइरहेको छ त्यो महत्त्वपूर्ण छ। त्यही अब अन्तिम पदमा पढ्न चाहन्छु, पहिलो कोरिन्थी 4 अध्यायको 16 र 17 पद। यो कुरा गरेर म अन्त गर्न चाहन्छु। पहिलो कोरिन्थी 4 अध्यायको 16 र 17 पद, त्यहाँ के भनेको छ? यसलाई एक्सपोजिसनलाई हेर्दाखेरि पनि एकदमै अचम्मको कुरा छ। हेर्नुस्, यसकारण कोरिन्थीको विश्वासीलाई भन्दछन् पावलले, यसकारण तिमीहरू मेरा अनुसरण गर्नेहरू, फलो मी, इमिटेट मी। इमिटेट मी भनेको चाहिँ खासमा मेमेटोस भन्ने ग्रीक शब्द हो। मेमेटोस भनेको मिमिक्री भनेको। मिमिक्री त हाम्रो गर्न आउँछ नि, क्यारिकेचर गर्न आउँछ नि। मिमिक्री भन्ने शब्द यहाँनिर छ। अनुसरण गर्नु भनेको चाहिँ मलाई पछ्याऊ, यसकारण तिमीहरू मेरा अनुसरण गर्नेहरू हौ भने म तिमीहरूलाई आग्रह गर्दछु। 17 पद भेरी इन्ट्रेस्टिङ। यसैले उनले के भन्छ भन्दाखेरि फलो मी मात्र भनेनन्, यिनले के भन्दैछ भन्दाखेरि यसकारण, द्याट देयरफोर, मेरो पछि लाग, देयरफोर, यसकारण तिमीहरू कहाँ तिमोथीलाई पढाउँदैछु। बडा अचम्मको कुरा छैन र? मेरो अनुसरण गर, फलो मी, त्यसकारणले गर्दाखेरि म कसलाई पढाउँदैछु? तिमोथी पढाउँदैछु। इट्स भेरी भेरी इन्ट्रेस्टिङ। मेरो पछि लाग भनेपछि म आउँछु भन्नुपर्ने हो नि, तर यिनले के भनेनन् भन्दाखेरि म आउँदैछु, मलाई हेर भनेनन्। यिनले पहिले त्यहाँ समय बिताए। यिनले के भन्छ भन्दाखेरि तिमोथीलाई पठाउँदैछु, तिनी प्रभु मेरा प्यारा र विश्वासी छोरा हुन्। छोरा भनेको आज भोलिको आत्मिक छोरा र आत्मिक बाउ र खास यो करारवाला कुरा गरेको होइन। आई नो मेनी विल बी अफेन्डेड। करारको बारेमा कुरा गरेको होइन। यो प्यारा छोरा भन्ने शब्द त्यो बेलामा रब्बीहरूले चेलाहरूलाई छोराहरू भन्थे, अनि उनले रब्बीको चेला भएकाले गर्दा उनले तिमोथी आफ्नो चेलालाई उनले छोरा भन्दछन्। अनि यहाँ भन्दछन् तिनी प्रभुमा मेरा प्यारा र विश्वासी छोरा हुन्। मैले सबै ठाउँमा सारा मण्डलीमा सिकाए बमोजिम ख्रिस्टमा मेरो जीवन कस्तो छ सो तिनले तिमीलाई सम्झना गराउनेछन्। भरत भाइलाई हेर्दाखेरि, मलाई हेर्दाखेरि, भरत भाइलाई हेर्दाखेरि भरत भाइको चरित्र, स्वभाव, व्यक्तित्व, परमेश्वर प्रतिको प्रेम, डेडिकेसन, यहाँ के भन्छ? ख्रिस्टमा मेरो जीवनलाई देखाउने को छ त? द क्वेसन इज, हु इज someone that's following you? जसलाई तपाईँ र मैले भनिरहेको छौँ मेरो पछि लाग, ताकि यस्तै प्रकारले हामी निर्माण गर्न सकौँ कि सार इम्प्याक्ट जेनेरेसन्स, इम्पावर जेनेरेसन्स, एन्ड ती मान्छेलाई, प्रभुलाई नचिनेका मान्छेलाई इम्पावर गर्नको लागि, इम्प्याक्ट गर्नको लागि, वी इम्पावर युथ पिपल सो द्याट वी क्यान इम्प्याक्ट। प्रियहरू, यहाँ भएका आमाहरू, दिदीबहिनीहरू, दाजुभाइ जति पनि हुनुहुन्छ, एभ्रीवान ख्रिस्टलाई पछ्याउनु भने एभ्रीवान इज अ लिडर। इफ एभ्रीवान इज अ लिडर, तपाईँ र मलाई कहिले कहिले पछ्याइरहेका छन्। हाम्रो वक, हाम्रो हिँडाइ होसियारी हुनुपर्छ ताकि हामी कोही मान्छेले मेरो पछि लाग भन्न सकौँ। यदि हामी ठिक तरिकाले जिएनौँ भने प्रियहरू, फेरि पनि कविता भन्ने याद गर्नुहोस्। तपाईँ र मलाई पढ्दाखेरि कविको बारेमा खराब दृष्टिकोण मान्छेले बनाउँछन् कि कविको बारेमा प्रेमको दृष्टिकोण, शक्तिको दृष्टिकोण, चरित्रको दृष्टिकोण बनाउँछन्। When Jesus says follow me, he is saying you can be like me, you can be exactly like me. फर्स्ट टिप्न सक्नुहुन्छ अनि मैले अन्त गरेँ। लुका 6:40 तपाईले टिप्न सक्नुहुन्छ। त्यहाँ के भनेको छ भन्दाखेरि चाहिँ नि, चेला आफ्नो गुरुभन्दा महान हुँदैन, श्रेष्ठ हुँदैन, तर पुरा शिक्षा पाएपछि आफ्नो गुरु जस्तै हुन्छ, एक्ज्याक्टली लाइक हिज rabbi। त्यसैले हु इज द्याट पर्सन टु हुम हामीले भन्न सक्छौँ फलो मी। हामीले भनेको हामी सिद्ध र पवित्र छौँ भनेको होइन, तर भनेको चाहिँ के हो त, म ख्रिस्टलाई पछ्याउँछु, भाइ बहिनी तिमी मलाई पछ्याऊ, यदि तिमीले मलाई पछ्यायो भने तिमी ख्रिस्टलाई पछ्याउनु हुनेछौ। And we multiply the life of Christ. Multiply the life of Christ. When Jesus says follow me, he is saying, उहाँले भन्नुभएको छ मेरो पछि लाग भन्नु हुँदाखेरि चाहिँ मेरो नाम, चरित्र, मेरो चरित्र, व्यवहार, सबै कुराहरू, व्यक्तित्व, सबै कुरा मैले तिमीहरूको काँधमा राखेको छु ताकि सारा संसारसम्म तिमीहरू पुग्न सक। तिमीलाई यस्तो ठाउँमा राखिएको छ जहाँ तिमीलाई मलाई नचिनेका मान्छेहरू जब त्यहाँ मान्छेले पढ्छन् तिनीहरूले थाहा पाउनेछन् कि he is Christ। परमेश्वरले यहाँ सबैलाई आशिष दिउन्। धेरै धन्यवाद। यहाँ सबैलाई जय मसीह छ। बाँकी समय म भाइले दिन चाहन्छु। विशेष गरिकन पास्टर डाक्टर आनन्द तामाङज्यूलाई धेरै धन्यवाद। हामी धेरै खुसी छौँ, सुनिरहौँ जस्तो लाग्यो। यो विषय एकदम
जति गहिरो छ त्यति महत्त्वपूर्ण पनि छ।